यसले उहाँले मिसन 84 भन्नुहुन्छ। हामीले प्रष्ट बुझिसक्यौँ। उहाँको रविजीको मिसन चाहिँ 84 सम्म मात्रै रहेछ। अब यो मिसन 84 होइन कि उहाँको 84 भित्रै जे गर्न पर्ने 84 भित्रै। त्यसपछि उहाँको चाहिँ त्यति लामो जाने देखिँदैन। जो नेपाली जनताले चाहिँ उहाँलाई काङ्ग्रेस एमाले माओवादी चाहिँ राष्ट्रिय ठग भन्थे, उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय ठग भन्ने कुरा चाहिँ प्रमाणित भयो। उहाँले डेलिभरी गर्ने भनेको सहकारी काण्डको डेलिभरी गर्ने हो। अब राजकोट अस्पतालको पनि हिनामिना आउँदैछ, त्यो पनि डेलिभरी गर्ने हो। त्यसै गरी उहाँको चाहिँ नागरिकता काण्ड पनि डेलिभरी गर्ने हो, पासपोर्ट काण्ड पनि डेलिभरी गर्ने हो। त्यसै गरी चाहिँ अहिले उनले चाहिँ जे 32 दिनमा गत गृहमन्त्री हुँदा 32 दिनमा चाहिँ नेपालको राष्ट्रिय परिचय पत्र छाप्ने एउटा अन्तर्राष्ट्रिय कम्पनीले दिएर अरबौं कमिसन कुम्लाएका थिए, त्यही डेलिभरी गर्ने हो। उहाँले यो प्रणालीमा के डेलिभरी गर्न सक्नुहुन्छ? नितान्त रविको आफ्नो डेलिभरी गर्ने हो। उहाँले रासपा पनि सिद्धाउनुहुन्छ। अब त्यो बारेमा चाहिँ अब मलाई लाग्छ 84 मा जाँदाखेरि नेपालमा 3टा धार भन्ने देखिन्छ। एउटा कांग्रेस धार बन्छ, एउटा कम्युनिस्ट धार बन्छ, एउटा चाहिँ नेसनलिस्ट धार बन्छ। रविजी चाहिँ केपी ओली र प्रचण्डको कार्यकर्ता बन्ने देखिन्छ। स्वर्णिमजी चाहिँ गगन विश्वप्रकाशको कार्यकर्ता बन्ने देखिन्छ। त्यसै गरी अन्य फेरि त्यहाँ भित्रका देशभक्त साथीहरू, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू फेरि चाहिँ अर्को राष्ट्रवादी त्यसो धारमा जानुहुन्छ। रविको मिसन भनेको, रविको मिसन यो रासपा भनेको 3तिर जान्छ। अब आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग पछिल्लो राजनीतिक घटनाक्रम र यसले अब मुलुक कता लाँदैछ भन्ने विषयमा समय सान्दर्भिक छलफल गर्नका लागि राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय सदस्य तारा अर्याल हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रम। धन्यवाद छ ईशानजी। के छ पछिल्लो समय हामीले केही अगाडि संवाद गर्दाखेरि तपाईँले इङ्कित गरेका केही पात्रहरू प्रतिपक्षमा थिए। तपाईँहरूले उनलाई यिनीहरू अन्तर्राष्ट्रिय ठग हुन्, यिनीहरू मिसन 84 पर्खिँदैनन्, त्योभन्दा अगाडि नै यिनीहरू चाहिँ मौका पाए भने सरकारमा जान्छन्, यिनीहरूबाट अपेक्षा छैन भन्नुहुन्थ्यो। लगभग प्रक्रिया हेर्दा अथवा अहिलेको परिस्थिति हेर्दा तपाईँले बोलेका कुराहरू प्रमाणित भए जस्तो देखिन्छ। के छ साँच्चीकै अहिलेको गठबन्धनले रवि लामिछानेलाई गृहमन्त्री बनाउला? अब सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले पहिलादेखि नै भन्दै आएको छु र नेपाली जनताले भनेको कुरा मैले भने हो। रवि लामिछानेजीप्रति, त्यहाँको चाहिँ रासपाप्रति वा नयाँहरूप्रति हामी पनि आशावादी भयो। सिङ्गो देश जसरी एकताका चाहिँ प्रचण्डप्रति आशावादी थियो, एकताका एमालेप्रति आशावादी थियो, एकताका कङ्ग्रेसप्रति आशावादी थियो, त्यसै गरी रवि लामिछानेजीप्रति नेपाली समाज आशावादी हो। र हामी हामी जस्ता सारा देशवासीहरू एकपटक नयाँ एउटा चाहिँ ऊर्जासहित उमङ्गसहित आएको पार्टीप्रति हामी आशावादी भयौँ। तर उहाँले चाहिँ पछिल्लो चरणमा उहाँले जुन एउटा व्यक्तिको लागि के रविजीलाई गृहमन्त्री नै चाहिने, त्यो त रविजीलाई नै चाहिने क्या। यस्तो प्रकारको चाहिँ जो बाल हट एउटा राजनीति गर्ने मान्छेले एउटा दूरदर्शिता हुन्छ, एउटा इमान्दारिता हुन्छ, एउटा निष्ठा हुन्छ, एउटा आचार संहिता हुन्छ, त्यो सबै इथिक्स एउटा आधारभूत अनुशासनको इथिक्स छोडेर उहाँले जसरी फड्को मारिनु भएको छ, यसले उहाँले मिसन 84 भन्नुहुन्छ। हामीले प्रष्ट बुझिसक्यौँ। त्यो अब सोभिताजीहरूले, त्यो सीमाजीहरूले पनि बुझिसक्नु भयो होला। अब उहाँको रविजीको मिसन चाहिँ 84 सम्म मात्रै रहेछ। अब यो मिसन 84 होइन कि उहाँको 84 भित्रै जे गर्न पर्ने 84 भित्रै छ। त्यसपछि उहाँको चाहिँ त्यति लामो जाने देखिँदैन। जो नेपाली जनताले चाहिँ उहाँलाई काङ्ग्रेस एमाले माओवादी चाहिँ राष्ट्रिय ठग भन्थे, उहाँलाई चाहिँ अन्तर्राष्ट्रिय ठग भन्ने कुरा चाहिँ प्रमाणित भयो। जस्तो रवि लामिछाने पक्षधरले के भन्छन् भने हामीले के डेलिभरी गर्न पनि त सरकारमा जानु परेको छ नि, बाहिर बसेर प्रतिपक्षमा बसेर अब उहाँले डेलिभरी गर्ने भनेको सहकारी काण्डको डेलिभरी गर्ने हो। अब राजकोट अस्पतालको पनि हिनामिना आउँदैछ, त्यो पनि डेलिभरी गर्ने हो। त्यसै गरी उहाँको चाहिँ नागरिकता काण्ड पनि डेलिभरी गर्ने हो, पासपोर्ट काण्ड पनि डेलिभरी गर्ने हो। त्यसै गरी चाहिँ अहिले उनले चाहिँ जे 32 दिनमा गत गृहमन्त्री हुँदा 32 दिनमा चाहिँ नेपालको राष्ट्रिय परिचय पत्र छाप्ने एउटा अन्तर्राष्ट्रिय कम्पनीले दिएर अरबौं कमिसन कुम्लाएका थिए, त्यही डेलिभरी गर्ने हो। उहाँले यो प्रणालीमा के डेलिभरी गर्न सक्नुहुन्छ? आज नेपालको गृह प्रशासन, सामाजिक प्रशासन, न्याय प्रशासनको इन्जिन पुरै भत्ताभुङ्ग भइसकेको छ, यो प्रणाली भत्किसकेको छ। उहाँले आफै भन्नुभएको छ यो व्यवस्था नै चाहिँ त्यति राम्रो डेलिभरी गर्न सक्दैन, मेकानिजममा समस्या छ भन्नुभएको छ। उहाँले डेलिभरी गर्ने भनेको नितान्त रविको आफ्नो डेलिभरी गर्ने हो। उहाँले रासपा पनि सिद्धाउनुहुन्छ। अब त्यो बारेमा चाहिँ अब मलाई लाग्छ 84 मा जाँदाखेरि नेपालमा 3टा धार भन्ने देखिन्छ। एउटा कांग्रेस धार बन्छ, एउटा कम्युनिस्ट धार बन्छ, एउटा चाहिँ नेसनलिस्ट धार बन्छ। मलाई लाग्छ चाहिँ रविजीको नेतृत्वमा चाहिँ रविजी चाहिँ केपी ओली र प्रचण्डको कार्यकर्ता बन्ने देखिन्छ। स्वर्णिमजी चाहिँ गगन विश्वप्रकाशको कार्यकर्ता बन्ने देखिन्छ। त्यसै गरी अन्य फेरि त्यहाँ भित्रका देशभक्त साथीहरू, धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू फेरि चाहिँ अर्को राष्ट्रवादी त्यसो धारमा जानुहुन्छ। रविको मिसन भनेको, रविको मिसन यो रासपा भनेको 3तिर जान्छ। अब एकतिर जान्छ। तपाईँले इङ्कित गरेको विषय हेर्दाखेरि 84 सम्म रवि लामिछानेले नेतृत्व गरेको रासपा रहँदैन, यसको अस्तित्व रहने देखिएन। किन देखिएन भन्दाखेरि नेपालमा अहिले 2-3टा कुरा थियो कि जब 64 साल पछाडि नेपाल माओवादी पार्टी आयो, पहिलो पार्टी भएर आयो,
त्यस पछाडि 70, 74, 79 सम्म माओवादी पार्टीलाई माओवादी पार्टीको नेतृत्व प्रचण्डलाई चाहिँ आम देशवासी त्यो स्वयं माओवादी पार्टीभित्रका मान्छेले के भन्थ्यो भने प्रचण्ड नै अस्थिरताको कारक हो, यो देशको राष्ट्रिय समस्या प्रचण्ड हो भनिन्थ्यो। अब प्रचण्डको चाहिँ सँगसँगै यो देशको राष्ट्रिय समस्या रविजी पनि भन्नुभयो। अब यो देशको अस्थिरताको कारक प्रचण्ड र रवि हुन्। अब हामीले चाहिँ प्रचण्डले एउटा साथी पाउनुभयो, रविजी पनि त्यो प्रचण्डको लाइनमा जानुभयो। अब उहाँ एउटा अस्थिरताको एउटा चाहिँ देशको चाहिँ देशमा आएका चाहिँ अन्यलताको गतिहीनताको कारक पनि अब रवि लामिछाने बन्नुहुन्छ। किन राजनीति भन्ने कुरा के हो भने आगो जस्तै हो क्या, आगोलाई चाहिँ सही ढङ्गले पकाइयो भने चाहिँ खाना पाक्छ, सही ढङ्गले खाना पाकेन भने खोलामा माछा मार्न जान्छ मान्छे। अब माछा राम्रोसँग मार्यो भने त माछा खान्छ, नत्र खोलाभित्र पस्छ र चाहिँ माछाले त्यसलाई खान्छन् भनेपछि रविले राजनीतिलाई डराउन सक्नु भएन कि राजनीतिले रविजीलाई सिद्धाउँछ। अब तपाईँले यसो भन्दै गर्दा अहिले त कङ्ग्रेसबाट एउटा गुट एउटा सोर्सले के भन्छ भने हामी यो गठबन्धन जसरी पनि तोड्छौँ, बरु रवि लामिछानेलाई त्यसको प्रधानमन्त्रीको बागडोर दिन तयार छौँ भन्ने छ नि। हिजो मात्रै विश्वप्रकाशजीले लेखिसक्नु भएको छ, महामन्त्रीले गगन थापाजीले स्पष्टीकरण दिइसक्नु भएको छ। नेपाली काङ्ग्रेसले चाहिँ प्रष्ट भनिसकेको छ आफ्नो गृहमन्त्रीमा चाहिँ बार्गेनिङ दर बनाउनलाई बलियो बनाउनलाई रविजीले गरेको फन्डा हो। नेपालको राजनीतिमा सबैभन्दा धेरै आतङ्क हत्या मचाउनलाई प्रचण्ड माहिर देखिए र चाहिँ यो चाहिँ फन्डा मचाउनलाई फेरि रविजी माहिर देखिनुभयो। यो बारेमा अब हामीले त हिजो बाहिरबाट भनिरहेको थियौँ, अब त उहाँको स्वयं पार्टीभित्रका विद्वान साथीहरूले त्यहाँभित्रको स्वर्णिमजीको अनुहार पढ्नुभयो। उहाँको चाहिँ अस्ति भर्खर जो गठबन्धनको 4 दलको संयन्त्रमा स्वर्णिमजी बस्नुभयो होइन, त्यहाँ बस्दाखेरि उहाँ कुन स्तरबाट फ्रेसली बोल्नुहुन्थ्यो, उहाँको अनुहार हेरौँ, सोभिताजीको अनुहार हेरौँ, हेर्नुहोस् है, सुमनाजीको अनुहार हेरौँ होइन, मनिष झाको अनुहार हेरौँ भनेपछि उहाँले उहाँका पार्टीभित्रका मान्छे, अब हिजो त हामी बाहिरका मान्छेको मात्रै आलोचना थियो, अब पार्टीभित्रको पार्टीको सेन्ट्रल कमिटीमा नि उहाँको एसएम मात्र छैनन्, उनीहरू त कुरा बुझे। अब एकचोटि सांसद भएको थियो, सांसदमा केही डेलिभरी गर्न सकेनन्, त्यही बोल्ने मात्रै हो, सविताजीहरू केही काम छैन भनेपछि अब जाँदाखेरि उहाँको पार्टी अत्यन्तै चाहिँ राजनीतिक सङ्कटमा पर्ने देखिन्छ। यसले गर्दा काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव गर्यो भन्ने कुरा यो वाहियात कुरा हो, उहाँले गरेको फन्डाको अर्को रूप हो। जस्तो तपाईँले यति भन्दै गर्दा चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उहाँकी धर्मपत्नी आरजु राणा अहिले चाहिँ माधव कुमार नेपालका निवासमा हुनुहुन्छ, गठबन्धनलाई चाहिँ यतै कङ्ग्रेसतिर ल्याउनका लागि प्रमाणित हुँदैछ, रविलाई कतै दिन सक्ने सम्भावना बढेको छ क्या ताराजी? अब यहाँ हामी जतिका साथीहरूले, तपाईँ हामी जतिका चाहिँ बौद्धिक साथीहरूले नेपालको समाजलाई चाहिँ फन्डा मात्रै दिने, इमोसनल ब्ल्याकमेल मात्रै गर्ने, समस्या मात्रै बेच्ने भन्दा पनि नेपाल अत्यन्तै चाहिँ जियो पोलिटिकल चाहिँ एउटा टक्रावमा नेपाल परिसकेको छ। खास गरी यो आजको लडाइँ भनेको हामीले हेर्दा देउबा, प्रचण्ड, ओली, रविजीको मात्र देख्छौँ। यो हेर्दाखेरि चाहिँ यो एमसिसी, यो बिपा र बिआरआई यो 3टा प्रोजेक्ट इन्टरनेसनल प्रोजेक्टहरू नेपालमा छन्। भारत त हाम्रो सोझै छिमेकी भइहाल्यो, उता हिजोदेखि नै चाहिँ हाम्रोमा साढे नै चाहिँ हाम्रो भारतमा छँदैछ त्यो छिमेकी रोटी बेटीको सम्बन्ध धेरै हिसाबले भारत पनि छ। अब जसरी चाहिँ एउटा एमसिसी प्रोजेक्ट आयो, एमसिसी पछाडि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी, त्यसलाई जसरी चाहिँ एउटा क्वाड एसियाको चाहिँ नेटो जो बनाएर जो अमेरिकाले नेपालमा ल्यायो, त्यसपछि चाइनाले पनि चाहिँ बिआरआईमा नेपाललाई हस्ताक्षर बनायो। जसरी चाहिँ अब नेपाल एमसिसी हस्ताक्षर गरेपछि इन्डो पेसिफिक स्ट्राटेजीमा हस्ताक्षर गरेर अहिले नेपाली सेनाले र अमेरिकन सेनाले काभ्रेको 5 कालमा चाहिँ संयुक्त अभ्यास गरिराखेका छन्। त्यसले गर्दा चाहिँ जियो पोलिटिकल एउटा कन्फ्लिक्टको केन्द्रमा नेपाल परिराखेका छ। अहिले चाहिँ यता चीनले पनि चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ जिएसआई प्रोजेक्ट सुरु गरेर यो साउथ एसियाबाट आफ्नो चाहिँ सुरक्षा छाता पनि बढाउने, यता इन्डो पेसिफिक स्ट्राटेजी र चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ यो बिचको टकराव हो। यो टकरावमा चाहिँ यिनीहरू त चाहिँ स्ट्राइकर त अरू नै हो नि, गोटी नै हो नि। त्यस प्रकारले देउबाजीले चाहिँ अमेरिकाको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो चाहिँ एमसिसी पास गराउन उहाँले जति मर्यादा गर्नुभयो। अब गगन थापाजीले के भन्नुभयो, हामी चीनसँग नि मागौँ, भारतसँग नि मागौँ, अमेरिकासँग नि मागौँ, मागेर देश चलाउँ होइन। 2टा काङ्ग्रेसका महामन्त्रीहरूको अभिगत हेर्नुहोस् न। उहाँ एउटा विश्वप्रकाश भन्छ चाहिँ सारा युवालाई पासपोर्ट थमायौँ हामीले विदेश पठायौँ, मन दङ्ग छ। अब त्यही मिठो बोल्छ, त्यही भात बोल्छ विश्वप्रकाश दाई। अब गगन थापा भन्छ मागेर देश चलाउँ भन्छ कि। हिजो कोरियालाई बिपीको पालामा कोदो बेच दिएर त्यहाँको भोकमरी टार्ने काङ्ग्रेसको चाहिँ उत्तराधिकारी गगन थापाको कुरा सुन्दाखेरि यो जियो पोलिटिकल चाहिँ टकरावको कारणले गर्दा भएको छ। र यो जो नेपालका दलहरू छन् यिनले आफ्नो एजेन्डा बोकेर, आफ्नो विचार बोकेर, आफ्नो अडान बोकेर माधव नेपालसँग छलफल गर्न गए भन्दा पनि यिनीहरू कसैले चाहिँ अराइ सिकाइ गरेर गएका छन्। मलाई लाग्छ 3-4 महिना 6 महिनासम्म फेरि यो जुन चाहिँ सरकार बनाएको छ त्यति छिटो 1 वर्षको सेरोफेरो जालाइ हो। अहिले भर्खरै आजको भोलि चेन्ज हुने स्थिति देखिँदैन। यो अस्थिरताभित्र चाहिँ नेपालमा यी दलहरू चाहिँ गोटी मात्रै बनेका हुन्, स्ट्राइकर त चाहिँ अन्यत्रै छ भन्ने कुरा प्रष्ट भइसक्यो। अब क्लियर भइसक्यो, एकदम यो चाहिँ खुलस्त भइसकेको छ। जस्तो एउटा
तब्काले एउटा धारले के भन्छ भने यो देशमा त राष्ट्रवादीहरू साँच्चीकै माटोलाई माया गर्नेहरूको अभिगत त मदन भण्डारीको जस्तो हुन्छ, राजा वीरेन्द्रको जस्तो हुन्छ, अथवा चाहिँ अहिले पछिल्लो समय हेर्ने भने भीम रावलको जस्तो हुन्छ भन्छन् नि। के छ के साँच्चीकै हो? होइन, भीम रावलहरू साँच्चीकै राष्ट्रवादी भएर राजनीतिकबाट छायामा परेका हुन्। अब जस्तो कुरा के छ भने नेपालमा चाहिँ दुईटा अब तीनटा धारमा मैले भनिसकेँ। नेपालको अब कम्प्लिट राजनीति तीनटा धारतिर जाने देखिन्छ। एउटा चाहिँ युरोप अमेरिका भारत हुँदै छिरेको चाहिँ एउटा डेमोक्रेटिक कङ्ग्रेस विचारधाराको नेतृत्वमा जान्छ, यो त्यहाँ जान्छ। एउटा चाहिँ रसिया चीन हुँदै चाहिँ नेपाल छिरेको चाहिँ कम्युनिस्ट विचारधाराको एउटा पार्टी बन्छ। त्यसै गरी एउटा चाहिँ सेन्टर लेफ्ट र सेन्टर राइटलाई फेरि ब्यालेन्स गर्ने एउटा सेन्ट्रल शक्ति नेपालमा आवश्यक छ, भनेको नेसनलिस्ट शक्ति आवश्यकता छ। भीमरावलजीहरू राष्ट्रवादी केन्द्र नेपालका धेरै तराईमा लागेका हाम्रो चाहिँ यता प्रभु शाहजीहरू, धेरै रेशम चौधरीहरू, पूर्वको चाहिँ हाम्रो चाहिँ किराँत मोर्चाका साथीदेखि लिएर उपत्यकाको चाहिँ यो चाहिँ हाम्रो नेवा संस्कृतिका साथीहरूदेखि लिएर यो एउटा पङ्क्तिको अहिले हाम्रो घनीभूत एउटा सेन्ट्रल शक्ति हो, एउटा नेसनलिस्ट शक्ति बनाऊ भनेर चाहिँ धेरै गहिरो स्तरले छलफल चलिरहेको छ। तपाईँलाई मन लाग्छ केही समय चाहिँ राष्ट्रवादी शक्ति चाहिँ छायामा परेकै छन्, भित्तामा परेकै छन्। हिजो मदन भण्डारीको पाला जस्तो चाहिँ अब एकैचोटि चाहिँ त्यतिसिटी गएर त्रिशुलीमा जाने पर्ने स्थिति छैन। अब जियो पोलिटिक्समा चाहिँ मैले भनिहालेँ, हिजो चाहिँ एक ध्रुवीय चाहिँ अमेरिकाको मात्रै वर्चस्व थियो। अहिले हाम्रो छिमेकीले पनि चाहिँ चारवटा इनिसिएटिभ सुरु गरेको छ। ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI, ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI, ग्लोबल इकोलोजिकल इनिसिएटिभ GEI र त्यसै गरी चाहिँ एउटा BRI मा चाहिँ विश्व बेल्ट एन्ड रोड वर्ल्डलाई कनेक्ट गर्ने भनेर चाहिँ 140 भन्दा बढी देशका 4.5 अरब जनसङ्ख्यालाई चाहिँ उसले चाहिँ आफ्नो छाताभित्र जोडिसकेका छ। त्यस हुनाले मदन भण्डारी बनिहाल्न पर्ने, वीरेन्द्र बनिहाल्न पर्ने स्थिति छैन। अब भीमरावलजीहरूसँग हाम्रो छलफल चलिरहेको छ र एउटा देशभक्तहरूको एउटा गतिलो शक्ति बन्छ। त्यसपछि यो चाहिँ अहिले आएका पपुलिस्टहरू, अहिले आएका चाहिँ यो अमेरिकनको खेमाको झन्डा फन्डा बोकेर आएका साथीहरू, यो भारतीय फन्डा बोकेर आएका साथीहरू सबै फेरि त्यो नेसनलिस्ट शक्तिले डोराएर अगाडि बढ्छ। नेपालको राजनीति अब सुदूर भविष्यमा चाहिँ एउटा सुनौलोतिर चाहिँ उदाउने सूर्य जस्तै गरी एउटा आशाको किरण चाहिँ झुल्किसकेका छ। निराश हुन पर्ने कुरा छैन। जस्तो ताराजी तपाईँले यति भन्दै गर्दा मैले थोरै MCC र MCA नेपालसँग जोड्न चाहेँ। भर्खरै एउटा समाचार सम्प्रेषण भएको थियो कि MCA नेपालले नेपालको सर्वोच्च अदालतले दिएको निर्देशन मान्दिन भनिसकेको अवस्था छ। हेर्नुहोस् त, गगन थापाहरूले कुनै दिन संसदमा गर्जिएर भन्थे यदि नेपालको कानुनभन्दा माथि परेको खण्डमा मलाई 4 पाटा मुडेर थानको पठाइदिए हुन्थ्यो भन्थे नि। गगन थापालाई खै तपाईहरु मौन हुनुहुन्छ? हैन, अब उहाँलाई 4 पाटा मोड्ने बेला आइसक्यो। अब किन उहाँले भनेको हो नि त, यदि नेपालको कानुनभन्दा, नेपालको संविधानभन्दा माथि MCA को कानुन रह्यो भने, यदि चाहिँ यो MCC मार्फत नेपाल सैन्य गठबन्धनमा प्रवेश गर्यो भने मलाई 4 पाटा मोडेर 4 भन्ज्याङ कटाउनु भनेको कुरा गगन थापाले मुखले बोल्यायो भने अब उहाँलाई उहाँको छोरीहरूले 4 पाटा मोड्छन्। अब हामी जानै पर्दैन नि, यो त उहाँका छोरीहरू पनि देशभक्त हुन् नि त। थापा काजी भीमसेन थापाका, भक्ति थापाका, बलभद्र कुँवरका सन्तानहरू त होला नि त। त्यो गगन थापा जस्तै सबै दलाल हुन्छन् भन्ने त हुँदैन। अमेरिकामा पढेर आएर हुर्केर स्वर्णिम गगन थापा जस्ता सबै यो देशका दलाल छन् भन्ने त हुँदैन नि त। त्यसो हुनाले अहिले देशको कानुनभन्दा माथि MCA को कानुन, सैन्य गठबन्धनमा यत्रो भूराजनीतिक चाहिँ टक्राभित्र परेको देश नेपाल, एउटा विश्व राजनीतिमा चाहिँ दोस्रो शक्तिको रूपमा उदाएको चीन, तेस्रो शक्तिको रूपमा उदाउँदै गरेको भारतको बिचमा बसेर अब हामी चाहिँ एउटा अमेरिकन सैन्य गठबन्धनमा हामी सहभागी हुँदाखेरि हाम्रो स्थिति के हुन्छ? एउटा भँगेराले त प्रतिकार गर्छ, परेवाले त प्रतिकार गर्छ, चीनले बाँकी राख्छ, भारतले हामीलाई बाँकी राख्छ। चाहिँ नेपाल एउटा जोगाउने हो भने अब हामी असंलग्न परराष्ट्र नीति र हामी चाहिँ अत्यन्तै सेन्ट्रल बनेर न लेफ्ट न राइट, अब सेन्ट्रल एउटा नेसनलिस्ट शक्तिको आवश्यकता छ। म गगन थापाजीहरूलाई अलिकति चाहिँ कुल भएर ठन्डा दिमाग सोचेर यो देशको भविष्य, उहाँका छोरीहरूको भविष्य, यो देशका सारा चाहिँ आम नागरिकहरूको भविष्यमा चाहिँ चिन्तित हुनमा आग्रह गर्न चाहन्छु। अब उहाँले भनेकै भाषामा 4 पाटा मोड्ने कुरा त भएन। राजनीतिमा चाहिँ जे बोले पनि त्यो गर्ने कुरा हुँदैन। तर नेपालको राजनीतिमा गगन थापाजीहरूले काङ्ग्रेसको चाहिँ एउटा चाहिँ संलग्न, यो वेस्टर्न संलग्न नीतिले अत्यन्तै रिथिङ गर्न पनि बेला आयो। देश जोगाउने बेला मैले 4 पाटा मोड्नुपर्छ भन्ने कुरा गर्न, त्यो उत्तेजक कुरा, अराजक कुरा गर्न म चाहन्न। र यसो भएको अहिले सारा देशका नागरिकहरूले एकचोटि सेन्ट्रलमा बसेर देशभक्तिको चाहिँ भावनाबाट हाम्रो इतिहास, विरासत, हाम्रो चाहिँ सो धर्म, सो संस्कृति, सो देशलाई सम्झेर अगाडि बढौँ भनेर म अपिल गर्न चाहन्छु सबैलाई। जस्तो आखिरमा जति राजनीति, जति चुनाव, जति व्यवस्थाको कुरा गरे पनि यो व्यवस्थाका मायुर खेलाडी चाहिँ प्रचण्डै रहेछन् होइन? जतिखेर चाहिँ सहमति अनुसारले सत्ता हस्तान्तरण गर्ने बेला आइरहेको थियो माधव कुमार नेपाललाई, प्रधानमन्त्री दिनुपर्ने बेला आइरहेको थियो,
पासा पल्टाइदिए अब होइन त? उहाँले प्रचण्डले नेपालको राजनीतिमा मलाई लाग्छ प्रचण्ड प्रधानमन्त्री भए पनि कहिलेकाहीँ कस्तो हुन्छ भने हिजो महाभारतको युद्धमा शक्ति जति सत्ता जति हतियार जति सबै कौरवसँग थिए, तर युद्ध पाण्डवले जिते नि। प्रचण्डजीसँग आजको सत्ता छ, प्रदेश सरकार होला होइन, तर उहाँसँग जति भए पनि होइन, जति चाहिँ आज चाहिँ हिजो कङ्ग्रेससँगको गठबन्धनले पनि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको एमाले हुँदै रासपा हुँदै फेरि फोरमको गठबन्धन प्रधानमन्त्री हुनुहुन्छ। सत्ता हुने कुरा मुख्य कुरा होइन, त्यो जनताको चाहिँ विश्वसनीयता छ कि छैन, जनताको चाहिँ विश्वास छ कि छैन, कार्यकर्ताहरू कहाँ छन्, गोलीको छर्रा बोकेका कार्यकर्ताहरू कहाँ छन्, हिजो जनयुद्ध लडेका चाहिँ प्लाटुन कमान्डरहरू ब्रिगेड कमान्डरहरू उहाँसँग छन् कि छैनन् होइन। हिजो चाहिँ उहाँसँगै चाहिँ मर्न प्रचण्डको लागि भनेर मर्न मार्न तयार भएका मान्छेले आज चाहिँ प्रचण्डलाई मार्नुपर्छ भनेर किन योजना बनाएर राखेका छन्। आज प्रचण्डको चाहिँ सिंहदरबारमाथि 50 जना महिलाहरूले कसरी आक्रमण गरे भनेपछि चाहिँ प्रचण्ड जतिसुकै प्रधानमन्त्री भए पनि महाराष्ट्रपति भए पनि उहाँ अब सुरक्षित हुनुहुन्न, कि राजनीतिक हिसाबले सुरक्षित हुनुहुन्न। अब केही समय उहाँको चाहिँ अन्तिम चाहिँ यो प्रधानमन्त्रीको रस लिनलाई उहाँले कहिले यता कहिले उता गरेर चाहिँ लिने कुरा त सही होला, तर 84 को सम्म चुनाव जाँदाखेरि माओवादीको प्रचण्डले एक सिट पनि चाहिँ एक्लै लड्दाखेरि एक सिट पनि जित्ने आधार देखिन्न। उहाँको जन्म त्यस्तो छ। अब प्रधानमन्त्री त चाहिँ प्राविधिक हिसाबले हुनुहुन्छ, त्यो प्राविधिक हिसाबले प्रधानमन्त्री भएको प्रचण्डले चाहिँ त्यो उहाँले पनि बुझ्ने कुरा हो। अब उहाँ चाहिँ अब केही समय अन्तिममा चाहिँ अन्तिम कार्यकालमा यसो रमाइलो गरौँ केही गरौँ भन्ने उहाँको आशावादिता देखिन्छ। त्यो कुरामा चाहिँ उहाँले तयारी गरेर देखिन्छ। प्रचण्ड नेतृत्वको सरकार भनेको प्रचण्डकै लागि रमाइलो गर्न मात्रै हो, मुलुकले केही पाउँदैन। त्यस्तो देखियो त, हेर्नुहोस् त, अब रविजीलाई पनि चाहिँ गृहमन्त्री पनि रविजीलाई चाहिने, फेरि त्यो रासपालाई चाहिने, फेरि रविजीलाई नै चाहिने, गिरिलाई नै चाहिने, त्यसै गरी प्रचण्डलाई पनि चाहिँ प्रचण्डलाई नै चाहिने। आज हेर्नु त 42 सालको सेक्टर काण्ड पछाडि मोहन वैद्य नेतृत्वको चाहिँ तत्कालीन चाहिँ कम्युनिस्ट पार्टीले सेक्टर काण्ड असफल भइसके पछाडि प्रचण्ड नेतृत्वमा आउनुभयो। अहिले कति वर्ष भयो? 38 वर्ष भयो। 38 वर्ष हुँदा चाहिँ उहाँको पार्टी खुम्चेर अहिले आउँदा मरिज जस्तो भइसक्यो, केही पनि छैन। आज उहाँको पार्टी छ, त्यो प्रचण्ड छ कि प्रचण्ड छ, पार्टी छ, पार्टी नै प्रचण्ड, प्रचण्ड नै पार्टी भयो क्या। मान्छे सरकार पनि प्रचण्ड, पार्टी पनि प्रचण्ड, माओवादी पनि प्रचण्ड भयो, अरू बाँकी मान्छेहरू त चाहिँ कहीँ पनि छैनन् भनेपछि यसको बारेमा त उहाँले समीक्षा गर्नु होला। त्यस्तो देखिया छ अहिले। एमाले भनेको ओली, ओली भनेको एमाले, प्रचण्ड भनेको के चाहिँ माओवादी, माओवादी भनेको प्रचण्ड, रासपा भनेको रवि, रवि भनेको रासपा, यस्तो देखिन्छ। त्यसले गर्दा नै नेपालको आजको व्यवस्था, आजको अवस्था, आजको राजनीति, आजका नेताहरूदेखि मान्छेले केपी ओलीले झापड खाए, रविजीले खोया खानुभयो, प्रचण्डले जुत्ता खानुभयो, जनताहरू चाहिँ सिंहदरबार छिरे। मान्छे अब नेपालमा विद्रोह, एक घर एक पुलिस राख्नुपर्ने स्थिति आइसक्यो। अबको सिचुएसनलाई, अबको अवस्थालाई चाहिँ अब नेपालको प्रहरीले, नेपालको प्रशासनले नेतृत्व गर्न सक्दैन। हिजो मात्रै म लघुवित्त पीडितहरूको कार्यक्रममा गएको थिएँ, त्यहाँ एकजना मेरो प्रहरीको साथीले के भयो, अफिसर साथीले के भन्नुभयो भने लघुवित्त पीडितहरू अब चाहिँ नाङ्गै हुने अरे भनेर 50वटा तन्नाहरू किन्दै हुनुहुन्थ्यो उहाँहरूले। भनेपछि अब जनतालाई नियन्त्रण गर्न नसक्ने ठाउँमा राज्य पुग्यो। जनताको चाहिँ मनोविज्ञानलाई, जनताको संवेगलाई, जनताको आवश्यकतालाई, जनताको चाहिँ न्याय, जनताको शिक्षा स्वास्थ्यलाई डेलिभर गर्ने ठाउँमा नपुगिसकेपछि अब देश चाहिँ श्रीलङ्का उन्मुख हुन्छ। यी नेताहरू चाहिँ भाग्नुपर्छ। अब अत्यन्तै चाहिँ दर्दनाक स्थिति देखिएको छ यो नेताहरूको कारणले गर्दाखेरि। व्यक्तिगत चाहिँ परिवारको लागि र आफ्नो लागि मात्रै नेताहरूले सोच्दाखेरि देश अत्यन्तै जटिल अवस्थामा पुगेको छ। यसले एउटा ठुलो विद्रोहको चाहिँ माग गरिराखेको छ। जस्तो एक बेला माधव नेपालको त मुखै हेर्दिन, यतिर फर्किँदैन। अब यिनको दिन सक्यो भन्ने केपी शर्मा ओली लुरुक्क लागेर हिजो बेलुका रातभरि चाहिँ नेपालको राजनीति माधव कुमारको घरमा चाहिँ निहित रह्यो। अब यिनीहरू किन यति लाचार हुँदैछन् त्यत्रा शक्तिशाली भनेका नेताहरू? अब यिनीहरूको के देखिन्छ भने मलाई लाग्छ एकपटक चाहिँ अहिले राजनीति गर्ने नेतृत्वहरूको चाहिँ मानसिक सन्तुलन सबैले गुमाएका छ जस्तो देखिन्छ क्या। कम्तीमा बन्दुकको गोली, मान्छेको बोली, बएको खोली अलिकति बोलिसकेपछि मैले रवि लामिछानेजीलाई नेपाली जनताले अन्तर्राष्ट्रिय ठग भनेको कुरा त म फिर्ता लिन्न हो। रविजी गृहमन्त्री भने फिर्ता लिन्न क्या, उहाँले त त्यो लिन्न नि त। म तर केपी ओलीले हेर्नुहोस् त, माधव नेपालको मुख नामले म मुख खुल्ला गर्छु भन्ने मान्छे लाज अलिकति, शरम अलिकति हुन्छ नि त। त्यसो नभएको हुनाले आज कुरा आइसक्यो। त्यहाँ चाहिँ गुरु भट्टराईहरूले, गोकुल बास्कोटाजीहरूले, स्वयं महेश बस्नेतजीहरूले अब भन्न थालिसके हिजो अब बा भन्दा भन्दै गयो पार्टी खोलामा। अब एमाले बा भन्दाखेरि आज पार्टी खोलामा गइसक्यो। माओवादी नानीका बा भन्दा भन्दै पार्टी सिद्धिसक्यो। देउबा बा भन्दा भन्दै काङ्ग्रेस सिद्धिसक्यो। भनेपछि अब देशमा ती पार्टीकामा भएका इमान्दार, त्यो भित्र पार्टीमा रगत पसिना बगाएका, शताब्दी बिताएका, 10औं वर्ष 20औं वर्ष लगानी गरेका योद्धाहरूले अब
चिसो पानी खाएर अत्यन्तै ठन्डा दिमागले सोच्न पर्ने बेला आइसक्यो। विद्रोह गर्छन् त, एमाले भित्र विद्रोह हुन सक्छ होइन, कि सचिन्छन् कि सकिन्छन्, अरू विकल्पै छैन। के सकिन तयार हुनु पर्यो कि सचिन तयार हुनु पर्यो। सचिने भनेको चाहिँ अब उहाँहरूले कि आफ्नो पार्टीलाई विस्थापित घोक्राउनु पर्यो नि त। अब बाले गल्ती भीमरावलको हालत हुन्छ त। भीमरावल देख्नु भएन, प्रश्न उठाएका औलो ठडाकै आधारमा भीमरावलको हैसियत के बनाइदिए केपीले एमाले भित्र। होइन, अब त्यस्तो छ। भीमरावलको हैसियत त एउटा बन्यो, भीमरावलको त एउटा अडान त रहेछ नि त। आज तपाईँ हामीले सम्झौँ नि त। आज पदको लागि उनी अब इथिक्सबाट त बाहिर रहेनन्। सबै मान्छे चाहिँ अहिले भीमरावले एकपटक विद्रोह गरे, अब त सबैले विद्रोह गर्ने स्थिति आयो नि त। हिजो चाहिँ आज जो राष्ट्रिय पार्टीहरू छन्, रविजीको पार्टीमा के हुन्थ्यो भन्दाखेरि एउटा चाहिँ को कार्कीले मात्रै, गणेश कार्कीले प्रश्न उठाउँथे। आज त सविताले प्रश्न उठाए, भोलि चाहिँ स्वर्णिम मन्त्रीबाट उसले उठाउँछ प्रश्न। भनेपछि अब यी पार्टीहरू विघटन उन्मुख छन्। अब यी पार्टीहरू न यिनीसँग सिद्धान्त छ, न यिनीहरूसँग विचार छ, न यिनीहरूसँग इमान्दारिता छ, न यिनीहरूसँग निष्ठा छ। त्यस प्रकारले अब चाहिँ एउटा पहिरो, एउटा हिजो एउटा ढुङ्गो भीमरावजी खस्नुभयो होइन। अब चाहिँ सिङ्गो पहिरै गइसकेपछि त कसुकै लाग्छ। भनेपछि मूलधारका पार्टीहरूमा जसले संसदीय व्यवस्था मान्छन्, नव उदारवाद मान्छन्, यही बेलायती मोडलको प्रजातन्त्र मान्छन्, अमेरिकन मोडलको चाहिँ उदारवाद मान्छन्, यही पश्चिममा चाहिँ थटलाई चाहिँ उनले अङ्गीकार गरेका छन्, यी राजनीतिक पार्टीहरू अब चाहिँ सिद्धिने नै हो। भारतको चाहिँ काङ्ग्रेस जस्तै चाहिँ बन्ने स्थितिमा अहिलेका मूलधारका पार्टीहरू, संसदीय पार्टीहरू छन् र नयाँ एउटा चाहिँ नेसनलिस्ट धारको पार्टी जसरी नेपालको राजनीतिमा अस्ति भर्खर एकाएक चाहिँ चकमा भयो नि त। एक रातमै सत्ता, 1-2 घन्टामै सत्ता परिवर्तन भयो जस्तै गरी अब नेपालमा एउटा नसोचेको ढङ्गले नेपालमा अर्को नेसनलिस्ट धारबाट नयाँ विद्रोह सुरु हुँदैछ। त्यसको खिचडी पाक्दैछ, त्यो भूगर्भमा छ, त्यो चट्टान निस्के जस्तै, ज्वालामुखी निस्के जस्तै एउटा विद्रोह नेपालमा जन्मिन्छ। त्यो नेपाली जनतालाई चाहिँ म निराशावादी नहुन आग्रह गर्न चाहन्छु। तर जस्तो पछिल्लो समय जुन राजनीतिक समीकरणमा राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी घरि सरकारमा गइहालौँला जस्तो गर्छ, घरि अब चाहिँ म जान्न है, म चेतेँ, मलाई धेरैचोटि पङ्गु बनाए यी चाहिँ व्यवस्थावादी दलहरूले भन्छ। के छ राजेन्द्र लिङ्गदेनको स्ट्यान्डलाई, उनको पछिल्लो गतिविधिलाई, अब विगतको कार्यशैलीलाई कसरी मूल्याङ्कन अब राजेन्द्र लिङ्गदेलजीको अघिल्लो पटकको प्रचण्ड सरकारमा जानुभयो, ज्ञानेन्द्र साईजी पनि मन्त्री बन्न दौरा सुरुवाल पनि सिलाएर बस्नु भएको थियो होला होइन। उहाँले जति ठुला कुरा गरे पनि हिजो त यो संसदको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ भन्नुहुन्थ्यो हिजो ज्ञानेन्द्र साईजीले। त्यही संसदको लोगो लाएर उहाँ संसद हुनुहुन्छ। अलिकति लाज लाग्नु पर्ने पनि हो होइन। उहाँहरूले चाहिँ अब आफूलाई एउटा सत्य साबित गर्न राजेन्द्र लिङ्गदेजीले उहाँले गरेको निष्ठामा अडिन खोज्नु भएको छ, एजेन्डामा अडिन खोज्नु भएको छ। उहाँप्रति मेरो शुभेच्छा छ, त्यो एजेन्डामा अडिनु होला। अब म धेरै टिप्पणी गर्न चाहन्न। जस्तै ज्ञानेन्द्र साईलाई नि जो आफ्नै निर्वाचन क्षेत्रमा दुर्व्यवहारको समाचारहरू आइरहेका छन्, के छ हेर्नुहोस् त, व्यवस्था पक्षधरमाथि पनि दुर्व्यवहार छ, व्यवस्था विरोधीहरूमाथि पनि दुर्व्यवहार छ, को सुरक्षित हो यसमा? अब नेपालमा के छ भने अहिलेको सबैभन्दा चाहिँ नीतिहरूको मूलनीति राजनीति हो। आज देशको प्रहरी प्रशासनभित्र पनि चाहिँ असन्तुष्टि छ, राजनीतिक दलहरूभित्र पनि असन्तुष्टि छ। आज सहकारी पीडितहरूले पनि, बचतकर्ताहरूले पनि पैसा पाएछन्, तिनीहरू पनि सडकमा छन्। ज्ञानेन्द्र साईजीलाई पनि त्यही भाँचिटो के हरेकतिरबाट आज आर्थिक मन्दी छ, ब्याङ्कले च्यापेको छ, सहकारीले च्यापेको छ, लघुवित्तले च्यापेको छ। आज हरेकतिरबाट नेपालको व्यापार व्यवसाय चौपट छ, सारा मान्छेहरूको उद्यमशीलता मरेको छ। त्यो फ्रस्ट्रेसन चाहिँ त्यो चाहे व्यवस्था विरोधी होस्, चाहे व्यवस्था पक्षधर होस्, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे मेयर होस्, अब नेपाली जनताले अत्यन्तै आफूलाई नियन्त्रण, यो त विद्रोह यदि चाहिँ त्यो व्यवस्थित विद्रोह भयो, कसैले सही ढङ्गले नेतृत्व गर्यो भने त्यसले व्यवस्था पल्टिने हुन्छ र नयाँ ठाउँमा जान्छ देश। नत्र देश चाहिँ एक प्रकारको चाहिँ गृहयुद्धको भुमरीमा, अस्थिरताको भुमरीमा पर्ने खतरातिर पनि अहिलेका दलहरूले त्यहाँ डोराए भन्ने मेरो चाहिँ आशंका पनि छ। त्यो स्थिति पनि देखिन्छ। त्यो चाहिँ जनताहरूले सम्वेक गुमाएको स्थिति पनि, त्यो पनि सही हो कुरा। जस्तो राजनीतिले गर्नुपर्छ। जस्तो तपाईँहरू त 84 नै पुग्दैन भन्दै हिँड्नु भएको छ, पुग्दैन यो व्यवस्था 84 पुग्दैन भन्ने पक्षधरहरू पुग्दैन। यो बिचमै अब त हामीलाई पनि के लाग्न थालिसक्यो भने यदि यसै गरी सरकारको अथवा चाहिँ कसले शक्ति सम्हाल्ने भन्ने चाहिँ खिचडी पाक्न थाल्यो भने कतै फेरि चाहिँ अर्को बिचमै निर्वाचन पो गर्ने हो कि? अब बिचमा निर्वाचन, उपनिर्वाचनको कति देख्नुहुन्छ? मध्यावधिको मध्यावधि भन्दा पनि देशमा यो अब हरेक 10, 12, 15, 20 वर्षमा नेपालको राजनीतिमा ठुल्ठुला उथलपुथल भएको इतिहास हामीले सुनेका छौँ, पढेका छौँ, देखेका छौँ र भएका छौँ। र नेपालको राजनीतिमा नि अब यो अस्थिर संसदीय व्यवस्था चाहिँ बिपीले यो युरोप अमेरिकाबाट चाहिँ ल्याएको गाडी हो। यो बिपीले नेपालको राजनीतिमा राखेको सफ्टवेयर हो र महेन्द्रले 30 वर्ष थन्काइदिएको सफ्टवेयर हो। फेरि चाहिँ मनमोहन अधिकारी, केपी ओलीजी, माधव नेपालहरूले चाहिँ खियासिया लागेको गाडी 46 सालमा बहुदल भनेर चाहिँ यसलाई रिस्टार्ट गरे हो। अर्को 30 वर्ष के बिपीले 15 सालमा संसदीय व्यवस्था
युरोप अमेरिकाको संसदीय व्यवस्था भारत हुँदै नेपालमा यो सफ्टवेयर छिराउनु भयो। त्यो सफ्टवेयर महेन्द्रले 30 वर्ष यो काम लाग्दैन भनेर थन्काइदिनु भयो। फेरि 46 सालमा मदन भण्डारीजीहरू, कृष्णप्रसाद भट्टराईहरू, गिर्जाहरूले मिलेर फेरि रङरोगन गरेर चाहिँ त्यसमा यसो टारहरू फेरेर त्यो चाहिँ चलाउन सुरु गर्नुभयो। यसले 30 वर्ष त नेपालमा धान्यो। अब रवि गए पनि यो बिग्रेको इन्जिन किक जति हाने पनि के हामीले मोटरसाइकल बिग्रेको चाहिँ इन्जिन बिग्रेको मोटरसाइकल स्टार्ट त हुन्न नि त। जो आए पनि अब यो स्टार्ट हुन्न। बल्ल बल्ल चाहिँ स्टार्ट भएर यहाँसम्म आइपुग्यो, चल्यो। अब यसले इन्जिन पुरै सिज भइसकेको छ राजनीतिको। त्यो राजनीतिको इन्जिनै चेन्ज गर्नुपर्छ, सफ्टवेयरै चेन्ज गर्नुपर्छ, मेकानिजमै चेन्ज गर्नुपर्छ। अझ अलिक वृथक भाषामा भन्यो भने नेपालको आजको राजनीतिको जेन्डर चेन्ज गर्नुपर्ने भएको छ। त्यो जेन्डरै चेन्ज गर्ने हो। त्यो जेन्डर चेन्ज गर्नका निमित्त हामीले अर्थतन्त्रको मेकानिजम, शिक्षा तन्त्रको मेकानिजम, हाम्रो संस्कृतिको मेकानिजम, भूराजनीतिको मेकानिजम, यहाँका स्रोत साधन, नदी नाला, जनताको मनस्थितिको मेकानिजमसम्म ध्यान दिएर एउटा प्रोजेक्ट बनाएर ठुलो जनविद्रोह अब नेपालमा राष्ट्रवादीहरूको जनविद्रोह, त्यो पनि प्रत्यक्ष जनताबाट निर्वाचित शासक 5 वर्षसम्म कसैले पनि हल्लाउन नसक्ने, कसैले पनि हटाउन नसक्ने प्रत्यक्ष कार्यकारी व्यवस्थामा जानुपर्छ भनेर एउटा ठुलो लबिङ तयार भएको छ। त्यो लबिङमा अब चाहिँ यो अहिलेका दलाली चाहिँ यी चाहिँ टाउकेहरू बाहेक सबै मान्छे यसमा सहभागी हुन्छन्। अब जस्तो तपाईँहरूले भनेको प्रत्यक्ष निर्वाचितकै कुरामा लिएर जाँदाखेरि पनि त आखिरीमा यिनै पपुलिस्ट फन्डा गर्ने बालेन हर्कहरूकै रविहरूकै छ भने इतिहास दोहोरिन्न, इतिहास नयाँ बन्नियो। 15 सालमा बिपीलाई चाहिँ यतिको द्वितीय ल्याउँछु भने लागेकै थिएन। 48 सालमा काङ्ग्रेसलाई चाहिँ बहुमत ल्याउँछु भनेर लागेकै थिएन। 64मा माओवादीलाई बहुमत आउँछ भनेर लागेकै थिएन। 70मा माओवादीको त्यो स्थिति हुन्छ भनेर लागेकै थिएन। 74मा यो प्रकारको चाहिँ कम्युनिस्टहरूको गठबन्धन बन्छ भन्ने कुरा त्यो बाबुराम भट्टराईलाई त थाहा थिएन अरे। भनेपछि त्यस्तो स्थिति थियो। अब अहिले 69-79मा चाहिँ रविको आयो, यत्रो 81 सीट आछ नि। अब धेरै मान्छे रवि जस्तै के, एउटा मान्छेले एउटा समस्या बोकेर हिँडेको छ, रवि जस्तै बन्छु भनेको छ। अर्को मान्छेले अर्को समस्या बोकेर हिँडेको छ, रवि जस्तै बन्छु भनेको छ। अर्को मान्छेले चाहिँ एउटा रवि जस्तै ठ्याक्कै के त्यही मोडलबाट उदाउँछु, रवि बालेन जस्तै तरिकाले उदाउँछु भनिराखेको छ। इतिहास नयाँ बन्नी हो, इतिहास दोहोरिन्न। 84मा तपाईँ हामीले नसोचेको ढङ्गबाट, साधारण औसत मान्छेले इमेजिन नगरेको ढङ्गबाट अर्को रेभोल्युसन आउँछ र यो अहिलेका शक्तिहरूलाई विस्थापित गर्ने गरी आउँछ। कसले तयारी गर्दैछ? जस्तो चाहिँ महाभारतको लडाइँ त कौरव र पाण्डवहरू लडे पनि कृष्णको डिजाइन थियो, अब यो डिजाइन कसको छ? अनि अब यो देशमा राष्ट्रिय शक्तिहरू छन्, यो देशभित्रका चाहिँ स्थायी शक्तिहरू छन्, देशभक्त शक्तिहरू छन् हैन। अब यो साह्रै कचिङ्गलबाट चाहिँ यदि उत्तरी चाहिँ छिमेको चीनलाई पनि चाहिँ हरेक हप्ता 15-15 दिनमा विदेश मन्त्री पठाएर नेपालको चाहिँ यो बिआरआईमा साइन गर, यो एमसिसी नले, इन्डो पेसिफिकमा नजाऊ, हामीलाई नघेर, यो अमेरिकन छातामा सुरक्षा छातामा नजाऊ भन्न उनीहरूलाई पनि तनाव छ। भारतलाई पनि चाहिँ आफ्नो नियन्त्रणको राष्ट्र, आफ्नो छिमेकी राष्ट्रमा डाइरेक्ट चाहिँ अमेरिकन लबिङको उसलाई चिन्ता छ। विश्वको पहिलो शक्ति अमेरिकालाई पनि रविलाई फकाऊ, काङ्ग्रेसलाई फकाऊ, एमालेलाई फकाऊ, मान्छे पुरै अस्थिरताको जालमा के न यो देशभित्रका चाहिँ शक्ति केन्द्र चाहिँ हरूलाई राजनीतिक शक्तिहरूलाई चाहिँ सजिलो छ, न अन्तर्राष्ट्रिय चाहिँ भूराजनीतिक शक्तिका चाहिँ नेतृत्वदायी शक्तिहरूलाई सजिलो छ। मान्छे एउटा स्थिर व्यवस्था चाहिँ आजको व्यवस्थाको, आजको अवस्थाको माग हो। मलाई लाग्छ छिमेकी देशहरू, हाम्रो यो देशका चाहिँ सुरक्षा निकायका साथीहरू, कर्मचारी साथीहरू, न्यायालयका साथीहरू र चाहिँ रविजीको पार्टीमा भएका देशभक्त साथीहरू, काङ्ग्रेसको पार्टीमा भएका देशभक्त प्रगतिशील साथीहरू, एमाले माओवादीमा भएका चाहिँ देशभक्त प्रगतिशील साथीहरू, विप्लवदेखि लिएर सारा चाहिँ अहिलेका देशभक्त राष्ट्रवादीहरूको एउटै मोर्चा बनेर अब नेपालमा चाहिँ विश्वभरि नै यो देश राष्ट्रवादी जागरण सुरु भएको छ। यो नेपाल मात्रै होइन, विश्वभरिमै अब चाहिँ लेफ्ट राइट होइन एउटा सेन्ट्रल शक्ति बन्ने स्थितिमा भएको हुनाले अब नेपालमा पनि त्यो स्थितिमा अब जान्छ। त्यसका निमित्त हामी अत्यन्तै आशावादी बनेर लागेका छौँ र नेपाली युवा साथीहरू, मिडिया जगतका साथीहरू, सम्पूर्ण देशभक्त साथीहरूमा पनि निराश नबनिकन अब एउटा देशको चाहिँ कम्प्लिट एउटा विकल्प, एउटा चाहिँ धेरै वर्ष चाहिँ नबिग्रिने एउटा चाहिँ इन्जिन, जसरी 15 सालमा हालेको संसदीय व्यवस्थाको इन्जिनले आज चाहिँ 60-70 वर्ष थियो, 60-65 वर्ष थियो। अब फेरि अर्को 50-60 वर्षको लागि एउटा अर्को मेकानिजम राजनीतिमा, अर्को सफ्टवेयर राख्नका निमित्त हामी सबै तयार बनौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद ताराजी।